जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनु होला। दिस इज योहो टिभी। Namaste everyone, you're watching Yahoo TV and this is the show Gossip. Gossip leader, yes, that here I am. And yeah, Gossip mami, different personalities and kurakani garchhau tyo ta tapai lai thaha chhaudai cha ra thaha chaina bhane pani obviously thaha paunuhune cha tapai le ra aaja chai hamisanga Gossip ma hununcha. You might have heard his name or might be tapai le chinnuhuncha malai jaha samma lagcha ra chinnuhunna bhane pakkai pani aaja chinnuhune cha hamisanga hununcha the next team ko team leader as well as choreographer and then yeah, dancer, one of the best dancer obviously, hununcha Pradeep Lama. Uhalai karyakram ma swagat garau, swagat chha yahalai karyakram. Thank you so much. And Pradeep ji, aaja kema testo hununcha? Music video, as usual. So yo music video ma besta hununcha bhannu bhayo, ani tapai ko naya project haru jun? नयाँ प्रोजेक्ट यस्तो जस्तै कि म सिडनीबाट ब्याक भएदेखि अब एक महिना भइसक्यो होइन सो त्यो एक महिनामा चाहिँ मैले भनौँ न अस्ति लगभग दुई तिन दिन अगाडि थ्री डेज लगाएर हाम्रो सुट सक्यो अपकमिङ प्रोजेक्टको इट्स कल ताराबाजी लैलै त्यो चाहिँ हाम्रो एन्जेला रेग्मी र सुनिल कटवाल उहाँले सिङ्गिङ गर्नुभएको छ अनि कविता नेपाली द बुगी बुगी विनर ऊ पनि छ इन्भल्भ भएको छ सो यहाँ तयारी हुँदैछ अहिले पोस्ट प्रडक्सनमा छ अनि होपफुली चार पाँच दिनमा आउट हुन्छ होला त्यो सो फोर फाइभ डेजमा चाहिँ वी क्यान गेट चान्स टु सी योर अनदर भिडियो ओके सो लेट मी टेल अल अफ यु यो चाहिँ जुन द नेक्स्ट टिम चाहिँ जुन अस्ट्रेलियन बेस चाहिँ एउटा डान्स ग्रुप रहेको छ र उहाँ अस्ट्रेलियामा बस्नुहुन्थ्यो सो हि केम ब्याक टु नेपाल टु वर्क फर्दर होइन तपाईँ नेपाल सो हाउ लाइक अस्ट्रेलिया बसेर अब यहाँ आएर तपाईँले वान मन्थ भइसक्यो होइन तपाईँको टिम सबै त हुनुहुन्न होला पक्कै पनि नेपालमा सो हाउ यु म्यानेजिङ टु वर्क अन म्युजिक भिडियो यस्तो छ जस्तो कि लाइक अभियसली लाइक हुन्छ नि अब ग्रुप होइन इट्स सो हार्ड हुन्छ नि सबै ग्रुपहरू मुभ हुनलाई यताउता गर्नलाई सबै कुरामा अनि उनीहरू स्टिल ब्याक उतै नै छ दे ह्याभ वर्क इभन आई ह्याड वर्क ओभर देयर अनि स्टडी पनि छ उनीहरूको सस लाइक त्यो सबै कुराहरू छोडेर अब एकैचोटि सबैजना आउन नि मिल्दैन सो वी म्यानेज सबै कुराहरू अनि त्यसपछि म चाहिँ यता आएर अभियसली खालि बस्ने कुरा पनि हुँदैन प्रोजेक्टहरू आइरहेछ सो लाइक ग्यापहरू धेरै हुन्छ सो इन द्याट सेन्स चाहिँ यहाँ आएर या आई फाउन्ड सम गुड डान्सेस एट द सेम टाइम भनौँ न प्रडक्सनको लागि पनि मैले मेरो भनौँ न चिनेको साथीहरू जस्तै गरी प्रमोद सर हुनुहुन्छ एकजना उहाँले चाहिँ मलाई एकदमै हेल्प गर्नुभयो उहाँको चाहिँ डान्स एकाडेमी छ उता सोल्टिमोनमा सो हि वाज द वान हुन्छ नि डुइङ एभ्रिथिङ फर मी हियर सो हि हेल्प मी फर द कोरियोग्राफी प्रोडक्सन्स म्यानेजमेन्ट यताउता सबै कुरामा अनि उहाँकै अन्डरमा बेस्ट डान्सर्सहरू छ सो उहाँहरूलाई चुज गरेर चाहिँ मैले अबको अबको प्रोजेक्टहरू चाहिँ गर्दैछु होइन सो लेट्स सी आउटकम कस्तो हुन्छ अनि तपाईँको टकिङ अबाउट यो अस्ट्रेलियाको लाइफस्टाइल र नेपालको लाइफस्टाइलमा चेन्जेस छ कि ओर सेम छ आई थिङ्क मी एज एन हुन्छ नि अब उता बस्ने यता बस्ने म नै हो होइन आई थिङ्क इट्स सेम यु नो लाइक इट्स सेम देयर इज नो डिफरेन्स ओके तपाईँले सेम पाउनुहुन्छ एन्ड हाउ अबाउट जुन यो फिल्डमा छ नि तपाईँको डान्स फिल्डमा प्लस कोरियोग्राफी फिल्डमा एज वेल एज यो म्युजिक फिल्डमा चाहिँ के डिफरेन्स छ लाइक हुन त उता बसेर पनि नेपाली सङमै गर्ने हो तपाईँहरूले होइन नर्मली यता पनि होइन बट स्टिल देयर इज अ डिफरेन्ट नि होइन इन्भाइरोमेन्ट इक्विपमेन्टको डिफरेन्स छ होइन लोकेसनको डिफरेन्स छ सो यस्तो छ कस्तो छ भने उता अभियसली हुन्छ नि रिसोर्सेसहरूदेखि लिएर म्यान पावरहरू एकदमै कम हुन्थ्यो काम गर्नलाई एकदमै खुम्चिएर एकदमै एडजस्ट गर्नुपर्ने हरेक ठाउँमा चाहिँ ल यस्तो भएन त्यही पनि गरौँ न भन्ने तरिकाले काम गर्नुपर्थ्यो उता ग्याजेटहरू कलेक्ट गर्नलाई अथवा जे गर्नलाई पनि यहाँ चाहिँ अलिकति गाह्रो नै थियो तर यहाँ चाहिँ भनौँ न सबै कुराहरू चाहिँ अलिक इजी भएको हो कि जस्तो मलाई फिल भयो फर्स्ट प्रोजेक्टमा चाहिँ आई युज टु डु एभ्रिथिङ ओभर देयर होइन कोरियोग्राफी एट द सेम टाइम क्यामेरामा एङ्गल हेर्नेदेखि लिएर इभन प्रडक्सनमा होइन एभ्रिथिङमा चाहिँ मै हुनु पर्थ्यो त्यता त्यहाँ चाहिँ अनि किनभने गाह्रो हुन्थ्यो त्यहाँनिर म्यान पावरहरू हुँदैन थियो
यहाँ चाहिँ एभ्रिथिङ सबैको काम डिभिजनहरू हुन्छ सो मलाई अलिकति सजिलो भएको जस्तो ओके सो तपाईँले उहाँ भन्दा चाहिँ यहाँ सजिलो पाउनु भएको धेरै सजिलो यहाँ धेरै सजिलो एकदम सजिलो ओके अनि प्रदीप लामा भनेर होइन लाइक अब यु आर भेरी फेमस अन टिकटक एज वेल होइन टिकटकमा नि तपाईँ एकदम फेमस हुनुहुन्छ होइन त्यो त अब मैले मात्रै भनेको होइन धेरैजनाले तपाईँलाई भनिराख्नु भएको छ अनि सेम तपाईँले पनि एक्सेप्ट गर्नुभएको छ होइन र यो जुन टिकटकले तपाईँ फेमस भएको मान्ने कि तपाईँलाई तपाईँको काम तपाईँको प्रोजेक्ट तपाईँको कोरियोग्राफीले फेमस भएको मान्ने तपाईँलाई टिकटकले पुस्ट गरेको छ होइन बिकज टिकटक इज जस्ट लाइक वान इयर जस्तो भयो होला भन्नु सिक्स सेभेन मन्थ भयो भर्खर आएको तर आई बिन डुइङ डान्सिङ एन्ड एभ्रिथिङ इट्स बिन लाइक थ्री इयर्स अलरेडी होइन सो काम गर्दैछौँ अब टिकटकले चाहिँ पुस्ट चाहिँ गरेको छ मलाई चिनाउनलाई अझ धेरै पुस्ट चाहिँ गरेको छ मेरो कामलाई चिनाउनको लागि सो आई एक्सेप्ट द्याट या टिकटकले पनि जे होस् अलिकति हेल्प त गरेको छ धेरै ओके सो व्हेन डिड यू डिसाइड टु फर्म द नेक्स्ट त्यो टिम ओके इट वाज लाइक कस्तो थियो नि वी वेयर हुन्छ नि अब अलवेज पार्टिसिपेटेड अन द स्टेज सोज लोसारहरू हुन्थ्यो यताउता जो स्टेज सोजहरूमा हामी गर्थ्यौँ अनि त्यति बेला वाइनट हुन्छ नि अनि त्यति बेला ठक्क त्यो जालमा सङ आयो होइन एन्ड ओके लेट्स डु कभर फर दिस सङ एन्ड देन लेट्स अपलोड इन द युट्युब भन्ने खालको डिसिजन भयो ग्रुपबाट अनि देन ओके भनेर यतिकै फन पाराले हामीले भिडियो बनायौँ एन्ड देन वी अपलोड इट एन्ड आफ्टर द्याट लाइक एभ्री वन्स लाइक इट होइन सबै भिडियोजहरू एन्ड देन त्यसपछि चाहिँ होइन अब चाहिँ ल अलिक प्रोफेसनली जाउँ भनेर अनि वी स्टार्टेड टु से लाइक ग्रुपलाई चाहिँ द नेक्स्ट टिम भनेर द्याट्स हाउ वी फर्म अनि अरू जे होस् भनौँ न त्यही हो यात्रा मेन पोइन्ट चाहिँ त्यही हो होइन त्यहाँदेखि चाहिँ द नेक्स्ट टिम चाहिँ अफिसियल्ली चाहिँ हामी चाहिँ सुरु गऱ्यौँ हरेक अनि लाइक यो डान्समा लाइक एज अ यङ एजमै लाइक चाइल्डहुडमै तपाईँको इन्ट्रेस्ट थियो या सानोदेखि नै लाइक हुन्छ नि एकदमै यङ एजदेखि नै आई युज टु डान्स लाइक एमजेको भिडियोजहरू हेर्थेँ प्रभुदेवाको भिडियोजहरू सानो बेला हुँदादेखि नै नेपालमा श्रीकृष्ण श्रेष्ठदेखि लिएर दिलीप रायमाजी दाई उहाँलाई फलो गर्थ्यौँ हामीले जो सानैदेखि नै एकदम सानोदेखि नै रहर्थ्यौँ सो सानोदेखिको रहर अहिले आएर पुरा हुँदैछ बिस्तारै बिस्तारै आई थिङ्क सो गर्दैछु स्टिल पनि स्ट्रगल गर्दैछु अलराइट सो हामी छौँ अभियसली गसिपमा हेर्दै हुनुहुन्छ कार्यक्रम गसिप यहु टिभीमा र आज हामीसँग हुनुहुन्छ गेस्ट डेफिनेटली प्रदीप लामा तपाईँले चिन्नुहुन्छ धेरैजनाले चिन्नु भएको छैन भने डेफिनेटली यु फाउन्ड हु इज हि भन्ने कुरा सो अहिलेको लागि भने चाहिँ हामी एउटा सर्ट ब्रेक लिन चाहन्छौँ सो सर्ट ब्रेक पछि वी विल बी राइट ब्याक अलराइट सो यो सर्ट ब्रेकपछि फेरि पनि म आइसकेको छु र आज गसिपमा हुनुहुन्छ हामीसँग प्रदीप लामा कोरियोग्राफर डान्सर एज वेल एज यस उहाँ एकदमै राम्रो टिमको लिडर पनि हुनुहुन्छ द नेक्स्ट टिम सो टकिङ अबाउट यो करियर होइन सो तपाईँले डान्समा नै करियर त सेट गरिसक्नु भएको छ जहाँसम्म लाग्छ सो यु प्लानिङ टु डु समथिङ एल्स अर ओन्ली डान्स मात्रै Actually, like, obviously, like, every age boy, so you see, after 3-4 years, 5 years, I think I might not do, and so I'm able to dance, you know, longer. So, in that phase, maybe, side movie, theater, dance, or other ones, and film making, make them interest, sir. Okay. So, obviously, like, music, video making, or film making, all the things related, sir. Longer process, and so film making, ma. तर आई थिङ्क सिमिलर होला सबै कुराहरू होइन सो आइ एम स्टिल लर्निङ सो विदिन लाइक 3-4 इयर्स आई लर्न मोर अबाउट लाइक फिल्म मेकिङ एन्ड थिङ्स सो होपफुली इन फ्युचर सायद फिल्म मेकिङ नै गर्छु होला सो यही फिल्डमा नै हुन्छु मिडिया फिल्म सो यु विल बी कनेक्टेड अन दिस फिल्ड ओन्ली यस सो तपाईँको प्लान पनि यही फिल्डमा रहनेछ सो प्रदीपजीलाई लाइक नर्मली अडियन्सहरूले टिकटकबाट एन्ड देन युट्युबको एउटा दुइटा भिडियोबाट चिन्नुहुन्छ होइन र फर्दर प्रोजेक्टहरू जुन तपाईँले भन्नुभयो अब एकदमै चाँडै रिलिज हुँदैछ त्यसमा चाहिँ तपाईँले ग्रुप फर्म कसरी गर्नुभएको छ डान्सको फर्म यस्तो छ लाइक एज आई से लाइक नेपालमा जुन अहिले देखिरहेको ग्रुपहरूभन्दा पनि अन्डरग्राउन्ड डान्सेसहरू एकदमै राम्रो अनि धेरै नै हुनुहुन्छ एकदमै लाइक ब्याटलहरू हुन्छ हुन्छ नि डान्सिङको त्यस्तै गरी अन्डरग्राउन्ड कतिजना छ कि एकदमै सो उनीहरूसँग चाहिँ मिलेर चाहिँ म अगाडि बढ्छु भनेर सोचिरहेको छु अपकमिङ प्रोजेक्टमा पनि अन्डरग्राउन्ड डान्सरहरूलाई ल्याउनु भएको छ सो किनभने अभियसली लाइक उनीहरू मेरो भनौँ न अब सिडनीमा भएको मेरो सबै द नेक्स्ट टिमको
सबै मेम्बर्सहरू उता नै छ अनि उनीहरू चाहिँ अब यदि उनीहरू आयो भने म उनीहरूसँग अभियसली नै गरिरहेको छु दे आर द रियल नेक्स्ट टिम होइन अनि यदि उनीहरू ब्याक भएन भने अथवा त्यही कन्डिसनहरू त्यस्तो छ भने चाहिँ म अभियसली यहीँको टिमहरूसँग बेस्ट बेस्ट डान्सेसहरू चुज गरेर भर्सटाइल डान्सेस चुज गरेर अगाडि बढ्छु भनेर सोचिरहेको छु अनि अब इफ इनकेस जुन तपाईँले उनीहरू आएन भने तपाईँको नेक्स्ट टिमको मेम्बर्सहरू ब्याक हुन सकेन भने उहाँहरू लाइक कन्टिन्यू गर्नुहुन्छ कन्टिन्यू हुन्छ यो लाइक द नेक्स्टको फुल फर्म नै यस्तो छ कि नेपलिज एक्सट्रिम होइन एन्ड फर खास मान्छेले चाहिँ द नेक्स्ट भनेको चाहिँ अर्को होइन अब के छ भन्ने बुझ्छ तर द नेक्स्टको मेन फुल फर्म भनेको चाहिँ एनबाट नेपलिज इएक्सटीबाट एक्सट्रिम होइन सो नेपलिज एक्सट्रिम सो द नेपलिज एक्सट्रिम भनेर मिनिङ जान्छ सो द्याट मिन्स लाइक नेपलिजहरू चाहिँ यति एक्सट्रिम लेभलमा गएर डान्स गर्न सक्छ सर सो आइ एम वेलकमिङ एभ्री वान इन माई ग्रुप एभ्री बेस्ट डान्सर्स दे बिलोङ्स टु द नेक्स्ट टिम होइन सो द्याट्स हाउ आई थिङ्क द्याट्स हाउ आई वान रन त्यसरी नै रन गर्न सो एक्चुली द नेक्स्ट टिममा ओन्ली त्यो टिम मात्रै होइन कि अरूलाई पनि यु गोइङ टु इन्क्लुड यस यस एन्ड दे विल बी लाइक द नेक्स्ट टिमको यस दे विल बी मेम्बर्स Yes, yes, that's true. Okay, that's the great part. You you secret thought, you know? Even malai pani thaha thiyena, the next team ko secret ke ho bhanne kura. That's the best part. Ani those who wants to join on the next team, waharle chahi ke garnu parcha. Waharle sidhai malai message garda huncha, haina? And then ma herchu hamro project anusar ke kasto cha, haina? Kun theme ma chhau, kun style chha waharko dance style ke cha, kasto cha, kati capable hununcha. And then obviously work out gonna sakin so there's nothing impossible in life okay. so each and everyone who really wants to dance and wants to make a career in dance right. field right. they will join definitely on next team the next team mai yes, that's the great part all right pradeep ji so after all ab nepal ma kati dherai dancer hununcha haina jo struggle gariraknu bhayeko cha haina ani plus platform na pai rakhnu bhayeko cha as well as already established pani hununcha kati jana platform pai rakhnu bhayeko cha wahar lai chahi ke bhanna chahanuhuncha I just want to say be yourself and believe in yourself त्यही हो मेन थिङ त त्यही हो बिलिभ इन युर सेल्फ एन्ड डु वाट युआर डुइङ नाउ नेभर गिभ अप त्यही नै भन्छु म ओके सो एन्ड देन न्यू कमर्सहरूलाई इट्स अ सेम थिङ है अब डान्सहरूमा भनौँ न यदि गर्दै हुनुहुन्छ कुनै पनि फिल्डमा हुनुहुन्छ तपाईँ पनि त्यो फिल्डमा चाहिँ बिलिभ गरेर लाग्नुहोस् आई थिङ्क एउटा ठाउँमा पुगेर अभियसली एउटा टर्निङ पोइन्ट आउँछ सबैको लागि जस्तो लाग्छ मलाई So believe in yourself nahi bolchu ma. Thank you so much for being at Gossip. Thank you for the this wonderful conversation and thank you all the team of Gossip. Thank you so much. All right so tapaile hernu bhayo Pradeep Lama sanga ko yo ekdamai short conversation obviously. Ra jati pani hununcha if you really want to make your career and in dancing fields and if you want to do good and ma ekdamai capable chu ma sanga talent chha bhanne lagcha bhane definitely you can contact him and join on the next team tapai ko खाँचो अनुसार तपाईँलाई डेफिनेटली उहाँहरूले जोइन गराउनु नै हुन्छ एन्ड देन यस फेरि पनि हामी अर्को हप्ता अर्को टाइम अर्को एपिसोडमा अभियसली हामी गसिपमा यस्तै अर्को पर्फेक्ट पर्सनालिटी लिएर आउने नै छौँ त्यतिन्जेलसम्म गसिपको लाइक कमेन्ट फिडब्याक्सहरू छोड्न सक्नुहुन्छ सँगसँगै तपाईँले यो टिभीलाई लाइक सब्सक्राइब एन्ड कमेन्ट गर्न भने नछुटाउनुहोला भन्दै म यसुदा पनि बिदा हुन चाहन्छु हवस् त नमस्ते